प्रस्तुत छ 2078 साल मङ्सिर 6 गते सोमबार। तदनुसार 22 नवम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ श्रां श्रीं स्रौं सः चन्द्राय नमः। दधि शङ्खतुषाराभं चिरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेय गोत्रोद्भवश्च चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्नि दशशोभनफलो ग्योरी गुरोर्कप्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। यस श्लोकको सामान्य अर्थ हुन्छ, सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा 6औं, 7औं र 10औं स्थानमा शुभफल प्रदान गर्ने, सूर्य बृहस्पति मित्र भएका बुध शत्रु हुने, यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज मङ्सिर 6 गते, तदनुसार 22 नोभेम्बर। गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष कृष्ण तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये मार्गशीर्ष महिनामा जन्म लिने तथा मिथुन राशिका वा मृगशिरा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे बनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य जीवन प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि, वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहीबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ। यो कर्कट राशि हुनेका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्रीसूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा घिउ, सेतो कपडा वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मृगशिरा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा मङ्गल ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा मङ्गल ग्रहको समेत
विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो तृतीया। यस तिथिलाई जया र बल प्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यक्षराज कुबेरलाई मान्ने गरिन्छ। अत आज कुबेरजीको उपासना गरेमा मनुष्यको जीवनमा कहिले पनि धनधान्यको कमी हुँदैन भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त वृश्चिक राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल मङ्सिर 6 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महिनाको 22 तारिक साके 1943, नेपाल सम्वत 1142 कछलागा राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज अन्नप्राशन पास्नी गर्न, कर्णवेद कान छेड्न, गृहारम्भ घरको जग राख्न, शिलान्यास सामान्य शिलान्यास, गृह वास्तु जुरेको दिन, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने वा बसाइ सर्ने, दैलो राख्ने अर्थात् द्वार चक्रको, पुराण श्रवण, दीक्षा ग्रहण अर्थात् मन्त्र लिने मुहुर्त जुरेको दिन छ। तर कुनै पनि विशिष्ट चाडपर्व र उत्सव आदि छैनन्। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष तृतीया तिथि बेलुका 7:44 त्यसपछि चतुर्थी तिथि, मृगशिरा नक्षत्र बिहान 9:25 त्यसपछि आर्द्रा नक्षत्र, चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। साध्य योग भोलि बिहान 6 बजेसम्म, त्यसपछि शुभ योग सुरुमा वाणिज्यकरण बिहान 6:42 त्यसपछि बिष्टी अर्थात् भद्राकरण बेलुका 7:44 अन्तिममा भवकरण। भद्राको बास रहनेछ। स्वर्गलोकमा आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा आग्नेय बेलुका 7:44 त्यसपछि नैऋत्य बारसुल पूर्व दिशामा, बाण पञ्चक मध्ये चोरबाण, मध्यरात्रि पूर्व 11:05 काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:31 सूर्यास्त साँझ 5:07 चन्द्रास्त बिहान 8:17 चन्द्रोदय बेलुका 7:15 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:46 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम क अक्षरबाट 2:46 देखि बिहान 9:25 भित्र जन्मिएका बालबालिकाको नाम कि अक्षरबाट बिहान 9:25 देखि दिउँसो 4:01 भित्र जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट दिउँसो 4:01 देखि राति 10:38 भित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट राति 10:38 देखि भोलि बिहान 5:14 भित्र जन्मिएका बालबालिकाको नाम न अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 7:51 देखि 9:10 यमघण्ट दिउँसो 10:30 देखि 11:49 गोलिककाल दिउँसो 1:08 देखि 2:28 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:28 देखि 12:10 अमृत बार बेलाको बिहान 6:31 देखि 7:51 साँझमा पुनः अमृत बार बेला दोहोरिनेछ। साँझ 3:47 देखि 6:48 लाभ बार बेलाको दिउँसो 2:28 देखि 3:47 शुभ बार बेलाको बिहान 9:10 देखि 10:30 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा तथा बेलुका 7:44 पछि ईशान र आग्नेय दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सङ्कष्ठी श्री गणेश चतुर्थी व्रत, मङ्गल चतुर्थी व्रत, मङ्गल चौथी मङ्गलबारको व्रत थाल्ने दिन। भोलिको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन।
पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ र अहोरात्र मिथुन राशिमा नै चन्द्रमा रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, पञ्चम भावमा तुला राशिमा मङ्गल, छैठौँ भावमा वृश्चिक राशिमा सूर्य, बुध र केतु, सातौँ भावमा धनु राशिमा शुक्र, आठौँ भावमा मकर राशिमा शनिश्चर, नवौँ भावमा कुम्भ राशिमा बृहस्पति र 12औँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि थोरै लाभ भए पनि ठुलो आवश्यकता टार्न सकिने राम्रो दिन छ। आज प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम बन्न सक्छन्। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। पहिले दिएको वचन पूरा गर्न खट्नुपर्ने दिन छ। परिस्थिति र समयले नचिताएको सफलता प्राप्त गर्न सघाउ पुर्याउनेछ। प्रयास गरेमा रोकिएको धन पाउन सकिने र धनार्जन गर्ने अवसर मिल्नेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा केही धनरकम लगानी हुने दिन पनि हो। न्यायिक वा प्रशासनिक काममा संलग्न व्यक्तिले अलि धेरै फाइदा लिन सक्नुहुन्छ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने दिन हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काममा वा सँगै साथीसँग अल्मलिने दिन भएकाले कारोबारमा पुरा समय दिन सकिँदैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम रमाइलो गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने समय छ। समस्या र कठिनाइमा समय यापन गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि पुराना सँगै साथी वा आत्मीयजनहरूसँग भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष सुदृढ देखिन्छ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन। तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि गुमेको धन फिर्ता ल्याउन प्रयास गर्ने दिन हो। प्रयास गर्नुहोस्। नचिताएको ठाउँबाट पनि धन फुत्काउने मौका मिल्नेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। साझेदार वा सहयोगीको सङ्गत र सद्भावका कारण फाइदा हुने काम गरिनेछ। कुटुम्ब सुखको योग छ। ससुराली वा माइती मावलीबाट खुसी हुने खबर आउनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ व्यक्तिसँग हिमचिम बढ्ने दिन हो। साथीभाइसित बसेर राम रमाइलो गरिनेछ। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। दोस्रो भावमा चन्द्र गोचर रहेको देखिन्छ। यसको प्रभावले काम कारोबारमा ध्यान केन्द्रित हुनुका साथै आएको नयाँ स्रोतमा पहिचान गर्ने दिन हो। बरु विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सेर बाँकी रहेको धन अचानक हातमा आइपुग्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने व्यक्तिगत स्वास्थ्यमा मौसमी प्रभाव पर्ने दिन हो। बेकारको बहस र विवादमा सहभागी बन्ने समय छ। आफन्तले नै तनाव सिर्जना गर्न सक्छन्।
गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परीक्षा वा प्रतियोगिताका लागि तयारी गर्न अनुकूल दिन रहेको छ। नयाँ व्यवसाय वा रोजगारीको प्रयास गर्दै हुनुहुन्छ भने आशावादी बन्ने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि इष्टमित्र र शुभचिन्तकको सहयोग लिन सकेमा अब आर्थिक पक्ष सबल बन्ने समय आएको छ। कारोबारमा गतिशीलता आउनेछ र सानोतिनो व्यवसायबाट पनि राम्रै लाभ हुनेछ। कुनै नौलो कुरामा आकर्षण छ भने विज्ञको सल्लाह लिई काम थाल्नुहोस्, किनभने आज नयाँ ज्ञान प्राप्त हुने दिन हो। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका र ठप्प रहेका कामलाई पुनर्जीवन दिने समय आएको छ। माया प्रेम र राम्रो महिलाका लागि समेत समय जुट्नेछ। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने दिन हो। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने समय हो। त्यस्तै मुल्तवी र तामेलीमा परेका फाइलमा घोत्लिँदा धन र मान दुवै बढ्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मानसिक रूपमा कमजोर समय छ। मित्र र सहयोगीहरूले पनि साथ दिन पाउने छैनन्। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्दै हो भने स्वर्णिम समय हो। प्रयास गरे आफूभित्रको क्षमता प्रदर्शन गरी सर्वश्रेष्ठ बन्न सक्नुहुन्छ। प्रयास गरेमा बौद्धिक क्षमता बढाउन सकिनेछ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि धन वा प्रतिष्ठा प्राप्तिका लागि भरपर्दो समय त देखिँदैन। यद्यपि नयाँ कामको प्रस्ताव आउन सक्छ, तर आज हरेक क्रियाकलापमा खर्च वर्चमा नियन्त्रण गर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। जागिरेहरूका निमित्त सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने दैनिक र व्यवहारिक खर्चको मात्रा बढ्नेछ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नु पर्ने समय छ। सचेत भएर काम गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठनप्रति ध्यान केन्द्रित हुने छैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। व्यय स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि प्रतिकूल समय चल्दैछ। धैर्य र संयम भएर व्यवहार गर्नुपर्ने समय हो। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिने बानीले मन पिरो लिने समय छ। नजिकैको आफन्त वा नातेदारका बारेमा कुनै समाचार सुन्नाले नरमाइलो लाग्न सक्छ। भावना र विचारको कदर हुने छैन। त्यस्तै प्रशासनिक झैझमेला वा आरोप बेहोर्नुपर्ने समय पनि हो। त्यसैले नियम र कानुन विपरीत काम नगर्नुहोला। अहिले लगानी बढाउन वा सञ्चित धन खर्च गर्नुभन्दा पनि बचत गर्न ध्यान दिने समय हो। यति बेला तालछाचो र राखन धरन समेत बलियो बनाउनुपर्छ, किनकि सामान हराउने वा धननाशको योग बनेको छ।
आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उमङ्ग र स्फूर्तिको उदय हुनेछ। नयाँ अवसर प्राप्त हुनुका साथै आम्दानीको थप स्रोत फेला पर्न सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ र दैनिक कामकाजका हरेक क्षेत्रमा सफलता पाइनेछ। लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले सहायता गर्नेछन्। महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। घरैसी वातावरण र सामाजिक माहौल पनि आफ्नै पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय छ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइने राम्रो दिन छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समेत समर्थन जुटाउन सकिनेछ। व्यापारी वा व्यवसायका निमित्त सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासमा सुनिश्चित सफलता प्राप्तिको योग छ। धन सम्पत्तिको लाभ हुनेछ। गृहिणीहरूका लागि इच्छा र योजना अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक वातावरण पनि सकारात्मक नै देखिन्छ, तर अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मेहनत गर्नुपर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आशा अनुरूप रिजल्ट पनि तपाईँले पाउनु हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आफ्नो काममा भन्दा पनि कुल वंश र घरघरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। भौतिक समुन्नति र व्यक्तित्व विकासको योजना बनाउनुहोला। व्यापार बट्टाको कुरा गर्दा कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। परदेशमा हुनुहुन्छ भने अवाञ्छित व्यक्तिहरू उपर निर्भर रहनुपर्ने बाध्यता हुन सक्छ। व्यापारमा घाटा हुने वा धनमाल हराउने, चोरी हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि सानातिना कामका लागि समेत मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम जीवनमा, व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। खास गरी आइटी, फेसन डिजाइन, वकालत र चिकित्सा शास्त्रका छात्र छात्राले राम्रो गर्न सक्ने दिन हो। तर आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि दिन राम्रै भए पनि आफन्तहरूबाट भने जस्तो सहयोग प्राप्त हुन सक्दैन। कडा मेहनतका कारण गुमेको प्रतिष्ठा पुनः प्राप्त गर्न सकिनेछ। नचाहेको क्षेत्रमा विभिन्न जिम्मेवारी वहन गर्दै दौडधुप गर्नुपर्ने दिन छ। सुरुमा दिक्क र झर्को लाग्दो महसुस भए पनि अन्त्यमा सफलता नै मिल्नेछ, तर सचेत रहनुहोला। सामान हराउने वा प्रतिफल नआउने क्षेत्रमा धन खर्च हुन सक्छ। अचल सम्पत्तिको कारोबार गर्दा सामान्य रूपमा फाइदा लिन सकिनेछ। बन्द व्यापारका क्षेत्रमा झिना मसिना समस्या देखिनेछन्। घरैसी समस्यामा समय व्यतीत हुन सक्छ। मनोरञ्जन वा खेलबाडबाट टाढा बस्नु जायज हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुल देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय हो।
वृद्ध वृद्धाको चाकरी वा गरिब दुखीको सहयोग गर्दा भाग्यबल बढ्ने सङ्केत छ। भलो चिताएर काम गर्नुहोस्। आस्मारेको काम बन्नाले उत्साह जाग्नेछ। धेरैले तपाईँको काम र क्रियाकलापको तारिफ गर्नेछन्। व्यक्तित्व विकासका निमित्त राम्रै काम गर्न सकिनेछ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसरले पछ्याउने समय छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने दिन हो। कीर्तिमानी काम सुरु गर्ने समय छ। 9औं भावमा रहेको चन्द्रमाको प्रभावले सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि कामको चापबाट फुर्सद पाइने राम्रै दिन छ। विभिन्न सहयोग र उपहार पनि प्राप्त हुनेछन्, तर गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। मान्यजन र विशिष्ट व्यक्तिको प्रशंसा बटुल्न सकिनेछ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि काममा जाँगर लाग्दैन। सिनियर र ठुला बडाले असन्तुष्टि जनाउनेछन्। नियम नमिच्नु होला, नत्र दण्ड वा जरिवानामा समेत पर्न सकिन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरेहरूका निमित्त जोखिम र झन्झट मोल लिएर काम गर्ने समय छ। त्यसैले कुनै पनि काम गर्दा कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा स्वास्थ्यका कारण तनावग्रस्त रहनुपर्नेछ। खर्चको मात्रामा वृद्धि भइरहन्छ। जीवनसाथी वा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सुमधुर रहनेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म रिस र अहङ्कारलाई दबाउनुहोला। दिक्क लागेको छ भने बरु विश्वस्त व्यक्ति सामु मनको बह फुकाएको ठिक हुन्छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्ने दिन हो। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि गतिलो दिन छैन। किसिम किसिमका समस्याहरू निम्त्याउन सक्छ। झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। त्यसै पनि शरीर भारी र मन डराएको परिस्थिति देखिन्छ। खास गरी व्यक्तिगत स्वास्थ्यप्रति पनि सचेत भएको राम्रो हो। बाटो काट्दा र सवारी हाँक्दा विशेष सतर्क रहने दिन हो। बोलीमा पनि अङ्कुश लगाएकै जाति हुन्छ, किनकि बोले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। गर्नु नपर्ने काम पनि बढी समय लगाएर गर्नु पर्ला। गर्दै पर्ने कुनै काम छ भने अर्काको भर नपर्नु बुद्धिमानी हुनेछ। घर परिवारका कुरा सुनिदिनु राम्रो हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा यमराजको मन्त्र ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। त्यस्तै जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता मिल्नेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। सरकारी काम वा राजनीतिमा हुनुहुन्छ भने समय राम्रो छ। प्रशंसा बढाउ वा जिम्मेवारी मिल्ने देखिन्छ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा सबैको सहानुभूति र साथ सहयोग पाइनेछ। रमणीय र सुखद यात्राको योग छ। प्राय सबैका लागि आनन्द, मस्ती र मनोरञ्जनको समय हो। 7औं भावमा चन्द्रगोचर रहने हुँदा बाहिरको काममा
दौडधुप गर्नुपर्ने परिस्थिति छ। दायित्व र बोझ पन्छाएर केही समय घुमघाम र रमाइलोमै बिताउने मनसाय समेत बन्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा सफलता मिल्नेछ। तथापि पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकाङ्क्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा मनोरञ्जन, रमाइलो र घुमघाम अनि भेटघाटको समय हो। तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खिएको जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र ओम शुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि भावनामा होइन, चिन्तन र कर्ममा विश्वास गर्ने दिन हो। विशेष ठाउँमा तपाईँको निर्णयको कदर पनि हुनेछ। बन्द व्यापारमा चुनौती र अप्ठ्यारा चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। अत आज सबैले हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पर्नु राम्रो हुन्छ। बहस र वाद विवादमा संलग्न हुने समय छ, त्यसैले कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुन्छ। न्यायिक वा प्रशासनिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने अझ राम्रो गर्न सक्नुहुन्छ। आफन्त मित्रवर्ग सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने दिन हो। 6औं भावमा चन्द्रगोचर देखिन्छ। यसको प्रभावले खुट्टा तान्नेर पछाडि बसेर खिसिट्युरी गर्नेहरू सक्रिय हुने दिन्छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझेर कार्य सम्पादन गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। गृहिणीहरूका लागि विवाद र झैझगडामा संलग्न हुनुपर्नेछ। राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय हो, त्यसैले सचेत र सावधान भएर कामधन्दा गर्नुहोला। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि जिद्दीपन बढ्ने दिन हो। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। धैर्य भएर आफ्नो काममा तल्लीन हुनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋण हर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै नयाँ कामको थालनी हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि व्यक्तित्व विकासका निमित्त थप अध्ययन वा कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझै धेरै मेहनत गर्नुपर्ने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा आज आकस्मिक लाभ पाउने दिन हो। चिट्ठा, लटरी वा सट्टापट्टाबाट पनि आय हुने सम्भावना छ। समय राम्रो छ, समयको सदुपयोग गर्नुहोला। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। त्यसैले नजानेर अड्किएका विषयमा
आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि छिटो फल प्राप्त गर्ने आकाङ्क्षामा नियन्त्रण गर्नुहोला, नत्र समस्या झेल्ने दिन हो। अवसर आए पनि नयाँ काममा हात हाल्न विलम्ब हुनेछ, त्यसैले समयको गतिमा चल्ने प्रयास गर्नुहोला। नियम र कानुनको परिधिमा रहनाले लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ। बौद्धिक र सृजनात्मक क्षमतामा आएको कमी र पठन पाठनमा भएको अवरोधले चिन्तित तुल्याउन सक्छ। मन भावुक र प्रेमिल बन्नाले पनि केही गर्न मन लाग्दैन। त्यस्तो मनको इच्छा पूरा गर्न अनुकूलता मिल्ने परिस्थिति छैन। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या देखिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि दीर्घकालिक प्रतिफल प्राप्त हुने, क्षेत्रमा धन लगानीको सम्भावना छ। परिश्रम गरे बमोजिम आम्दानी बढाउन सक्नुहुन्छ। घरभित्रका आध्यात्मिक क्रियाकलापमा खर्च गर्न वा परोपकारी वा दान पुण्यका कामका लागि मन बढ्ने योग छ। आज कार्यक्षेत्रमा सिनियर स्टाफ वा हाकिमलाई र घरमा अभिभावकलाई सेवा गरेर प्रसन्न तुल्याउने दिन हो। तर एका बिहानै मन एकहोरिने र भावुक बन्ने दिन छ। यद्यपि आज प्रेम सम्बन्ध र माया प्रेमका निमित्त समुचित वातावरण भएको दिन हो। गृहस्थीहरूले सन्तानबाट साथ सहयोग पाउनुहुनेछ। प्राय सबैले घराइसी सुखको आभास गर्न सक्नुहुन्छ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। व्यापार बट्टाको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। जागिरेहरूका निमित्त मन फुरुङ्ग हुने समय हो। सहयोगीहरूको साथ पाउनाले छिट्टै कार्य सम्पादन गर्न सकिनेछ। तर घराइसी परिस्थिति सम्झँदा घरिघरि मूड अशान्त बन्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मन र शरीर भारी हुने समय छ। कामकाजमा पनि उत्साह नहुन सक्छ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क मान्नुहुनेछ। गृहिणीहरूका लागि सजावटका सामान, भाँडाकुँडा वा कुनै घराइसी बन्दोबस्तीका चिजबिज खरिद गर्ने दिन हो। दैनिक कामधन्दामा समेत निकै खट्नु पर्ने देखिन्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकका प्रायः पहाडी र हिमाली क्षेत्रमा आंशिकदेखि सामान्य बदली रहनुका साथै देशको बाँकी भूभागमा सामान्यतया आकाश सफा रहने सङ्केत छ। त्यस्तै प्रदेश 1 मा रहेका पहाडी भूभागका 1 वा 2 स्थानमा हलुका वर्षाको सम्भावना समेत रहेको छ। त्यस्तै गण्डकी प्रदेश र यसभन्दा पूर्वमा रहेका उच्च पहाडी र हिमाली क्षेत्रका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना पनि देखिन्छ। त्यस्तै भरे राति प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै उक्त क्षेत्रको 1 वा 2 स्थानमा हलुका वर्षा हुनुका साथै ती क्षेत्रका हिमाली भूभागमा हलुका हिमपातको सम्भावना देखिन्छ। बाँकी क्षेत्रमा भने राति पनि मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान, धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।